जेरत शेख भन्ने बित्तिकै कमै दर्शकलाई मात्रै यो नाम थाहा छ। जेरत शेख भनेको तिनै हुन् जसले चाहिँ गत संस्करणमा अन्डर 19 को क्याप्टेनी सम्हालेको थियो भने हालै मात्रै भइरहेको अन्डर 20 साफ च्याम्पियनसिपमा जेरत शेख खेल खेलिरहेका छन्। अहिलेको कप्तान भने अन्डर 20 का कुशल देउबा रहेका छन्। यतातिर कुरा गर्ने भने चाहिँ आज भएको सेमी फाइनल खेलमा चाहिँ कुशल देउबा चाहिँ हाफ टाइम पछि परिवर्तन खेलाडीको रूपमा चाहिँ बाहिरिएको थियो, जसको कारण चाहिँ जेरत शेखले चाहिँ यो खेलको चाहिँ क्याप्टेनी सम्हालेको थियो। यतातिर कुरा गर्ने भने चाहिँ नेपालले आज भुटानसँग चाहिँ खेल खेलेको थियो, जुन चाहिँ सेमी फाइनलको खेल खेलेको थियो। कुरा गर्ने भने चाहिँ कठिन जितका साथ आयोजक तथा उपाधिका बलिय प्रत्याशी नेपाल जारी साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा चाहिँ प्रवेश गरेको छ। आइतबार भएको पहिलो सेमी फाइनल खेलमा नेपालले भुटानलाई ट्राइब्रेकरमा हराउँदै उपाधि नजिक पुग्न सफल भएको हो। यसअघि निर्धारित समयको रोमाञ्चक खेल दुवै टोलीले एक गोल गरेर चाहिँ बराबरी खेल खेलेका थिए भने त्यस्तै खेलको 60औं मिनेटमा जितसुन दोर्जेको गोलबाट भुटानले खेलमा सनसनीपूर्ण अग्रता बनाएको थियो। यद्यपि खेलको 78औं मिनेटमा निरञ्जन धामीले नेपालका लागि बराबरी गोल फर्काएका थिए। निर्धारित समयको खेल बराबरीमा टुङ्गिएपछि टाइब्रेकरमा चाहिँ नेपालले भुटानमाथि चाहिँ 4-1 को जित निकाल्दै फाइनल स्थान सुरक्षित गरेको। नेपालले अब सोमबार हुने दोस्रो सेमी फाइनल साबिक विजेता भारत र बङ्गलादेश बीचको विजेतासँग फाइनल खेल खेल्नेछ। अब कुरो गर्ने भने चाहिँ यो पालि भने एकदमै नेपालले चाहिँ उत्कृष्ट खेल खेलेको थियो भनेर चाहिँ भन्न सकिन्छ। जुन चाहिँ नेपालको प्रतिद्वन्दी पाएको थियो भुटान, जहाँनिर कुरो गर्ने चाहिँ भुटानसँग चाहिँ एकदमै हेड टु हेड नै खेल भएको थियो, जहाँनिर चाहिँ नेपालले चाहिँ खेल गुमाइसकेको खेलमा पनि अन्ततः भुटानले चाहिँ 10 खेलाडीमै सीमित हुनु पर्यो। त्यसपछि भने 78औं मिनेटमा चाहिँ निरञ्जन धामीले चाहिँ नेपालका लागि चाहिँ बराबर गोल गराएपछि यो खेल चाहिँ टाइब्रेकरमा गएको थियो, जसको कारण चाहिँ नेपालले अन्ततः फाइदा उठायो। खेलको पुरै क्रेडिट भने जेरत शेखले चाहिँ पाएको छ, जसले चाहिँ 2 गोल चाहिँ लगातार सेभ गरेपछि यो खेल चाहिँ नेपालले चाहिँ जितेको भन्न सकिन्छ। यतातिर कुरो गर्ने भने चाहिँ अब भने कठिन जितका साथ आयोजक तथा उपाधिका बलियो प्रत्याशी नेपाल जारी साफ अन्डर च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आइतबार भएको पहिलो सेमी फाइनलमा नेपालले भुटानलाई टाइब्रेकरमा हराउँदै उपाधि नजिक पुग्न सफल भएको हो। अघि निर्धारित समयको रोमाञ्चक खेल दुवै टोलीले 1-1 गोलको बराबरीमा खेल खेलेका थिए। खेलको 60औं मिनेटमा जितसुन दोर्जेको गोलबाट भुटानले खेलमा सनसनीपूर्ण अग्रता बनाएको थियो। यद्यपि खेलको 78औं मिनेटमा भने निरञ्जन धामीले चाहिँ नेपालका लागि बराबरी गोल फर्काएका थिए। निर्धारित समयको खेल बराबरीमा टुङ्गिएपछि टाइब्रेकरमा नेपालले भुटानमाथि 4-1 को जित निकाल्दै फाइनल स्थान सुरक्षित गरेको हो। नेपालले अब भने सोमबार हुने दोस्रो सेमी फाइनलतर्फ साबिक विजेता भारत र बङ्गलादेश बीचको विजेतासँग फाइनल खेल्नेछ। अब हाम्रो नेपालले चाहिँ फाइनल खेलमा चाहिँ कस्तो खेल खेल्नेछ भन्ने चाहिँ अब फाइनल खेलमै थाहा भइहाल्छ भने अब यतातिर कुरा गर्ने भने चाहिँ आज भने एकदमै हाम्रो लागि चाहिँ हिरो अफ द गेम भनेर चाहिँ भन्न सकिन्छ, जो चाहिँ जेरत शेख, जसले गर्दा चाहिँ आज हामीले सेमी फाइनल खेल चाहिँ जितेको छौँ भन्न सकिन्छ। कुरा गर्ने भने गत संस्करणमा नेपाल साफ अन्डर 19 च्याम्पियनसिपको सेमी फाइनलमा टाइब्रेकरमा पराजित भएको थियो। त्यसबेला टोलीको क्याप्टन समेत रहेका जेरत शेखले आफ्नो जन्मदिनका दिन टोलीलाई जित दिलाउन सकेका थिएनन् भने आज भुटान विरुद्ध निर्धारित समयमा नेपालले सङ्घर्ष गरे पनि जेरतले 2 पेनल्टी सुटआउट चाहिँ सेभ गर्दै यो खेल भने जिततर्फ चाहिँ पुर्याएका थिए। यो सँगै अन्तमा आफैले चाहिँ जित पेनल्टी गोल गरेर चाहिँ नेपाललाई सेमी फाइनलमा चाहिँ भुटानलाई पराजित गराएर चाहिँ फाइनलमा प्रवेश गराएका हुन्। यो सँगै अब भने हाम्रो नेपाली टोली चाहिँ फाइनल खेल्ने पक्का भएको छ र अब हाम्रो फाइनल खेल भने भारत र बङ्गलादेश मध्ये जो एक विजय हुन्छन् सँग चाहिँ खेल खेल्नेछन्। जे होस् हाम्रो नेपाली खेलाडीहरूले चाहिँ एकदमै उत्कृष्ट खेल खेलेका छन् र हाम्रो नेपाली खेलाडीले चाहिँ योपल्ट भने पक्कै पनि इतिहास रच्नेछ भन्ने चाहिँ निर्धक्क म चाहिँ विश्वस्त छु। र तपाईँहरूलाई चाहिँ के लाग्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा, र तपाईँहरूले चाहिँ हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ अग्रिम रूपमा शुभकामना कमेन्ट पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।